जय नेपाल। पार्टी फरक परे नेपाली कांग्रेसको 14औं केन्द्रीय महाधिवेशन अन्तर्गत आज मक्सिर 6 गते क्षेत्रीय अधिवेशनहरू नेपालभरिका सबै क्षेत्रीय अधिवेशनहरू अगाडि बढेका छन्। यसै सन्दर्भमा कास्की क्षेत्र नम्बर 1 को क्षेत्रीय अधिवेशन को सिलसिलामा अहिले हामी तालचोकमा छौँ। यो सौहार्दपूर्ण वातावरणमा चाहिँ यो अधिवेशन अगाडि बढिरहेको छ र सँगसँगै यो अधिवेशनका रूपमा भन्दा पनि निर्वाचनको झल्को दिने गरेर अगाडि बढेको छ। यसमा केही आचार संहिताहरू पार्टीले पालना गर्नुपर्ने आचार संहिताहरू चाहिँ पार्टीले अलिकति स्ट्रिक्टली लागू नगरेका हुनाले चाहिँ अलिकति अधिवेशनका भन्दा पनि निर्वाचनका हिसाबले गएको जुन चाहिँ यसलाई चाहिँ आगामी अधिवेशनहरूमा सच्याउनु पर्ने आवश्यकता छ भने यो नेपाली कांग्रेसको सङ्गठनका हिसाबले यो एउटा पर्व, यो कुम्भ मेला र यो चाहिँ कांग्रेसको यो कुलदेवताको पूजा जस्तो जुन 5 वर्ष 6 वर्षमा आउने, यसलाई हामीले हर्षोल्लासका साथ पोजिटिभ हिसाबले एउटा ऊर्जा र उत्साहका साथ हामीले मनाएका छौँ। जय नेपाल। छोड़ के हम लोग इसको छोड़ के जय नेपाल जित्निस छ भन न साथी बहिनीहरूले पनि माग्नु भयो भोट है हो उनीहरूलाई थाहा छैन नि त्यो मान्छेको उसको लागि आएको है उसको लागि फेरि कसलाई भोट माग्न आउनुको उहाँहरू यो बिहान रहँदा उल्टो भन्नु होला नि अघि पार्टी पेलेस कुन हजुर ओहो फेरि यिनले अब झाउ गर्ने भयो बोल्दैन जा विकासको पनि विकासको लगाइदियो यहाँ भरिसकेको छ। अब पछाडि राखे मात्र हो त्यो त। अनि के भन्छ त्यो यतापट्टिको त्यो यतापट्टि हाम्रो त्यो चेन्जिङ रुमहरू त
काङ्ग्रेस कहाँ लुकेर बसेको जस्तो लाग्छ आज दिनमा तपाईँले देख्नुभयो? नेपाली काङ्ग्रेस एकदमै लोकतान्त्रिक पद्धति मान्ने पार्टी हो। त्यसैले पनि यो खालको माहौल तपाईँले देख्नु भएको छ। हाम्रो यो पद्धति हाम्रो सिद्धान्तलाई एकदमै अङ्गीकृत गरेको देखिएको छ। हामी सबै भड्कली जस्तो पनि देखियो, यो धेरै नै अलिकति के लाग्छ यहाँलाई? अहिले यसलाई सकारात्मक रूपमा हेरौँ। कोभिडको 2 वर्षपछिको त्यो माहौलमा सबैले आफ्नो चाहना अनुसार उम्मेदवारी दिन पाउने एउटा माहौल पनि हो। यो एकता, सद्भाव र रूपान्तरणको मेला पनि हो। सबै क्षेत्रीय प्रतिनिधिहरूलाई राजनीतिक निर्णय गरिदिनुमा पनि म हार्दिक अनि हाम्रो मतदाताहरू जो मत हाल्न यसलाई राख्न आउँदै हुनुहुन्छ उहाँलाई के भन्नुहुन्छ यहाँले? एकदमै अनुरोध गर्दछु र सबैलाई मलाई मात्रै भोट हाल भन्दिनँ म, किनकि गुड बोकेर हिँड्दिनँ म, एउटा बिपीको गुड बोकेर हिँड्ने व्यक्ति हुँ। त्यसैले सबैले राजनीतिक निर्णय गरिदिनु होला। तपाईँको राजनीतिक निर्णयले नेपाली काङ्ग्रेसको सङ्गठन समृद्ध र सुदृढीकरण हुनेछ र पक्कै पनि रूपान्तरण पनि हुनेछ। तपाईँले खोजेको जस्तो काङ्ग्रेस बनाउन चाहनुहुन्छ भने तपाईँले चाहिँ एकदमै राजनीतिक व्यक्तित्वलाई चाहिँ मत दिनु होला, यही अनुरोध गर्छु। यहाँलाई हामी शुभकामना पनि दिन चाहन्छौँ र हामी यो माहौल compromise करता जय नेपाल भन्नुहोस् छैन गाडीमा रहन्छ त नि नमस्कार गर्दै
मान्छे देखेपछि हुन्छ कि अगाडि हजुरलाई भन्नुपर्छ भन्दैन यो निकाल्नु जय नेपाल बहिनी यता हेरे त हाम्रो पूर्ण दालले देखाउनु पर्दैन मेरो नाम बोधबहादुर कार्की हो। म गण्डकी प्रदेशको भर्खरै नवनिर्वाचित प्रदेश प्रतिनिधि। आज यो नेपाली काङ्ग्रेस को यो 14औं महाधिवेशन अन्तर्गत यो क्षेत्र नम्बर 1 को यो तालचोकमा यो क्षेत्रीय सभापति पदाधिकारी लगायत महाधिवेशन प्रतिनिधि लगायतको यो चुनावहरू हुन गइरहेको छ र आज यहाँ सबै नेपाली काङ्ग्रेसका सबै तहका नेता कार्यकर्ताज्यूहरू एकदम सौहार्द किसिमबाट भाग लिनु भएको छ र त्यस्तै शुभेच्छुक नेपाली काङ्ग्रेसका शुभेच्छुक दाजुभाइ दिदीबहिनीहरू पनि यहाँ उल्लेखनीय रूपमा आउनु भएको छ र यो चुनाव असाध्यै सौहार्द किसिमबाट यो आफ्नो यो घरभित्रकै नेपाली काङ्ग्रेसको घरभित्रकै चुनाव हो। यो चुनावमा जो आयो भने पनि हाम्रा नेपाली काङ्ग्रेसभित्रकै साथीहरू आउने र हामीले यो चुनावलाई चुनावसम्म मात्रै हेरेका छौँ। चुनावपछि फेरि हामी सबै दाजुभाइ दिदीबहिनीहरू चाहे कसैले जितौँला चाहे कसैले हारौँला तर एकै ठाउँमा भएर नेपाली काङ्ग्रेसलाई मजबुत बनाएर अगाडि लाने क्रममा हामी सबै नेपाली काङ्ग्रेसका सबै तहका नेता कार्यकर्ता शुभेच्छुकहरू हामी प्रतिबद्ध छौँ भन्ने म यो सबैलाई यो सन्देश दिन चाहन्छु। पहिला दुई अगाडि मैले झैँदै राखेँ कहाँको मान्छेहरू कहाँ एकै हेलो जय नेपाल हेलो जय नेपाल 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 यता नि ल जय नेपाल
भिडियो हेरिराख्नुभएका सम्पूर्णमा जय नेपाल। मेरो नाम सौरभ खत्री। साँच्चीकै नै यो काङ्ग्रेसको मात्र होइन कि यो काङ्ग्रेसको यो अधिवेशनले कस्तो खालको एउटा सन्देश दिएको छ भने म यहाँ देख्दैछु, म जस्ता विभिन्न कलेज पढ्नेदेखि युनिभर्सिटी पढ्नेदेखि थुप्रै विभागबाट आउनुभएका युवाहरू पनि आजको यो अधिवेशनमा संलग्न हुनुहुन्छ, जसले गर्दाखेरि साँच्चै नै राजनीतिमा युवाहरूको पनि जोस र जाँगर अब सकारात्मक हिसाबले प्रयोग हुँदैछ र युवाहरू पनि राजनीतिमा चासो देखाउँदै हुनुहुन्छ, जो राष्ट्रको लागि एकदमै हितकार हुनेछ। हस्त जय नेपाल। माले बटन कति हासिल मुद्रा कति खुसी लाग्यो मामा भान्जीको राम्रो निकाल्नु राई मनी राम्रै छु ए भन्नु मास ल मास के सासमा छोडेछु आज यो बुढाको पनि लिइदिनु ल ल भन्नु ल नाति ल ल मेरो दिदीलाई धेरै धेरै बधाई। भोटै हाल्नु नपर्ने बनाउनु भयो। मलाई हो अलि टाढालाई पो हुन्छ ल जय नेपाल अनि यसरी नि भिडियो देखेँ ल जय नेपाल। कसको राखिदियो है फेभरेट मान्छेकै राखिदियो है जय नेपाल। भोलि भानुले देखाओस् क्या ल यता हेर्नु एकचोटि भानुले देखाओस् है। जय नेपाल। म सरोज केसी। म अस्ति मात्रै सम्पन्न नेपाली काङ्ग्रेस क्षेत्रीय कार्य समितिको सचिव छु। यति बेला हामी नेपाली काङ्ग्रेसको 10 गते सम्पन्न हुन गएको जिल्ला अधिवेशनको तयारीमा छौँ। तपाईँले देखिराख्नु भएको छ हाम्रो वरिपरि नेपाली काङ्ग्रेस कास्कीमा रहेका करिब 2200 क्षेत्रीय प्रतिनिधिको रोभरमा कास्की जिल्लाको नयाँ नेतृत्व चयन हुँदैछ। हामीले काङ्ग्रेससँग जोडिएको आह्वानमा काङ्ग्रेसलाई सशक्त बनाउने र नियमित अधिवेशनको प्रक्रियामा लाने क्रममा चाहिँ केही क्षणमा हाम्रो कार्यतालिकाहरू परिवर्तन भयो। नियमित रूपमा तोकिएका कार्यक्रमहरू परिवर्तन हुँदै आयो। तर अहिले पछिल्लो समय देशैभरि नेपाली काङ्ग्रेसको जिल्ला अधिवेशनहरू सम्पन्न हुँदैछ। यही क्रममा आज हामी नेपाली काङ्ग्रेस कास्कीको जिल्ला अधिवेशन सम्पन्न गर्दै गइरहेका छौँ र निर्वाचन मतदान प्रक्रियामा सहभागी हुनुहुन्छ। क्षेत्रीय 3 गतेको हामीले प्रदेश समितिहरू सम्पन्न गऱ्यौँ, 6 गते क्षेत्रीय समितिहरू सम्पन्न गऱ्यौँ र आज हामी 10 गते जिल्ला अधिवेशन सम्पन्न गरेर 16 17 गते प्रदेश कमिटीहरू र हामी केन्द्रीय समितिको निर्वाचन सम्पन्न गर्ने चरणमा छौँ। नेपाली काङ्ग्रेस यो मुलुकको सबैभन्दा ठुलो र मियो पार्टी हो। प्रजातन्त्र र लोकतन्त्रको प्रतिबद्धतामा नेपाली काङ्ग्रेसले नयाँ पुस्तासँग जोडिने र काङ्ग्रेसको अभियानलाई सशक्त रूपमा निर्माण गरेर युवाहरूको बिचमा नेपाली काङ्ग्रेस उद्यमशीलतासँग जोडिन्छ। नेपाली
नेपाली काङ्ग्रेस श्रमसँग जोडिन्छ, नेपाली काङ्ग्रेस नयाँ जोस र जाँगरसँग जोडिन्छ भन्ने हेतुले हामीले काङ्ग्रेसको सङ्गठनलाई अगाडि बढाएका छौँ। आज जति नै नेपाली काङ्ग्रेससँग आस्था राख्ने बाहिर हुनुहुन्छ, भित्र हुनुहुन्छ, सङ्गठनको मर्यादाभित्र हुनुहुन्छ, सबैलाई हामी के आग्रह गर्न चाहन्छौँ भने हामीले मनदेखि रोजेको काङ्ग्रेस, गुट र उपगुटमा प्रभावित भएको काङ्ग्रेस होइन, सशक्त काङ्ग्रेस निर्माण गर्नलाई हाम्रा क्षेत्रीय प्रतिनिधि कार्यकर्ता सबैले मनदेखि चाहनु भएको छ। हामी त्यस्तै खालको नेतृत्व चयन गर्दैछौँ। यसका निम्ति पनि हामी शुभकामना दिन चाहन्छौँ। कहिलेकाहीँ अधिवेशनको प्रक्रियामा यो त्यो मनमिल्ने साथीहरूको बिचमा एउटा विभाजन हुनसक्छ, तर अधिवेशन आज हामी सम्पन्न गरेर गइसकेपछि भोलिबाट हामी नियमित प्रक्रियामा फर्केर काङ्ग्रेसको चारतारे रुख र नेपाली जनताको आधार स्तम्भलाई बलियो बनाउने गरेर लागौँ भन्दै म शुभकामना व्यक्त गर्छु। धन्यवाद। जय नेपाल।